नमस्कार दर्शकबिन्दुहरू, आज म आएको छु तपाईँहरूको सामु एउटा सानो प्रस्तुति अथवा टक लिएर। हामीले सुन्दै गरेर आएका छौँ यो निजगढ एयरपोर्ट विगतको धेरै 20-25 वर्ष अगाडिदेखि नै बन्ने कुरा भइ नै रहेको थियो, तर अहिलेसम्म पनि बन्न सकेको थिएन। तर अहिले चाइना सरकारले यो बनाउँछु भनेर चाहिँ एउटा चाहिँ रिपोर्ट अथवा चाहिँ त्यो दिएको छ। मेरो विचारमा त्यो एउटा राम्रो पक्ष पनि हुनसक्छ, किनभने चाहिँ निजगढ एयरपोर्ट एउटा उनीहरूले भनेअनुसार एउटा साउथ एसियाको हब बनाएर चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा उनीहरूले गरेका छन्। मेरो विचारमा निजगढ एयरपोर्टलाई हाम्रो देशले नै त्यो बनाउनलाई अझै कठिन हुन्छ, र त्यो जुन कम्पनीले यो आवेदन पत्र बुझाएको छ त्यो चाहिँ दाक्सिङ एयरपोर्टको पनि त्यो कम्पनीले नै बनाएको थियो। हुन त उसले त्यो कम्पनीले सो फर्मेट अनुसारले नै यहाँ त लिथो त गर्दैन, यहाँको लागि त सर्टेनली उसले कसरी प्रफिटेबल हुन्छ, उसले 35 इयर्समा कसरी उसले त्यो पैसा उठ्छ भनेर नै सोचेर बनाउनेवाला छ। चाइनाको चाहिँ सबभन्दा मेन कुरा चाहिँ यो बेल्ट रोड एन्ड के इनिसिएटिभ्स भन्ने एउटा प्रोग्राम छ क्यारे उनीहरूको, सो अन्तर्गत उनीहरूले सबै कन्टिनेन्टहरू छुने। अब मेरो विचारमा त्यो अन्तर्गत पर्छ कि पर्दैन थाहा छैन, तर उनीहरूले 35 इयर्स अथवा 35 वर्ष यसलाई लिजमा लिन चाहेका छन्, र मेबी उनीहरूले त्यसको अन्तरालमा त्यसलाई चाहिँ पैसा उनीहरूले पहिले नै असुली गरेर नेपाल सरकारलाई फेरि उनीहरूले प्रदान गर्नेछन्। निजगढको मान्छेहरू पनि यो न्युज सुनेर एकदमै खुसी हुनुहुन्छ होला, किनभने चाहिँ उहाँहरूले पनि धेरै वर्षदेखि त्यहाँ वेट गरेर बस्नुभएको छ, र कतिलाई लाग्छ यो निजगढ एयरपोर्ट आउँछ कि आउँदैन भनेर उहाँहरूलाई पनि धेरै मनमा लागेको होला। तसर्थ निजगढ एयरपोर्ट एउटा चाहिँ नेपालको लागि एउटा एकदम, अब हाम्रो अर्को चाहिँ फेरि एक्सप्रेस हाइवेको कुरा पनि आइरहेछ, त्यो बिल्ड हुनु र त्यो कम्प्लिसन हुनु एकै टाइममा भयो भने भोलि पर्सि हामी विदेशबाट आएको मान्छेहरू चाहिँ डाइरेक्ट निजगढमा ओर्लेर डाइरेक्ट काठमाडौँ फेरि 1 to 2 आवर्सको राइड भएर चाहिँ हामी काठमाडौँ पुग्न सक्छौँ कि भन्ने एउटा आश गर्न सकिन्छ। तर मेरो विचारमा यो चाँडै नै बन्ने खालको प्रोजेक्ट चाहिँ होइन, यसलाई कम्तीमा पनि 5 वर्ष त यसलाई लागिहाल्छ होला बन्नको लागि। तर एउटा इन्ट्रेस्टिङ कुराको चाहिँ सुरुवात भएको छ, र अहिले यो ओली सरकारमा जति पनि नयाँ उद्घाटनहरू चाहिँ भइरहेछ, यसको पनि उद्घाटन गर्नलाई चाहिँ केपी शर्मा ओलीजी एकदम दौडिरहनु भएको छ भन्ने कुरा मैले सुनिरहेको थिएँ न्युजमा, र आई होप यो कुराहरू चाहिँ लागु हुन्छ, र हामीले चाँडोभन्दा चाँडो यस्तो चाइना उतापट्टिको जुन चाहिँ नाकाहरू खोल्ने र यतापट्टिको एयरपोर्टहरू विकास गर्ने र जुन यो रेलवेको कामहरूदेखि लिएर सबै यसलाई कामहरूलाई अगाडि बढाउन सक्यो भने हाम्रो नेपालको आर्थिक स्थितिमा चाहिँ यसले चाहिँ राम्रो टेवा दिन सक्छ कि भन्ने जस्तो मलाई लाग्दछ। तपाईँहरूको विचारमा यो कस्तो किसिमको अहिले चाहिँ ओली सरकारले जुन गरिरहनु भएको छ, जस्तै नयाँ उद्घाटन मात्रै हुने हो कि पछि यो कार्यान्वयन पनि हुने हो कि जस्तो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ यसो कमेन्टमा लेख्नु होला। आजलाई यति नै, नमस्ते।